नेपाल बसेर काका भन्न पर्ने ठाउँमा के अरे अङ्ग्रेजीमा अङ्कल भने हौ अमेरिका छोरा हुने मान्छेको अगाडि तिमी अङ्कल भनेर अङ्ग्रेजी बोलेर धकुला छौ। यी भाउजू पनि साह्रै राम्री पो छिन् त हो। कुलबहादुर काका 45-50 भए पनि श्रीमती चाहिँ 25-30 पाएका हुन् है बुढाले। यो फोटो त बाजेको श्रीमतीको फोटो हैन बजेको? के कुरा गर्छिन् यी भाउजू? कहाँ मेरो श्रीमतीको फोटो ल्याउनु तपाईँलाई? ल हेर्नु त, यो हेर्नु त। अच्छा हो त नि, कहाँ मिसिन आयो फोटो? जम्मै टोल भरे तिम्रो हल्ला छ, विचार गर नि। मैले भनिदिएको छु नि, झट्ट अगाडि परेपछि आँखा त गयो। हेर, अरूको कुरो सुनेर नहिन, तैँले आफ्नै आँखाले देखिस् भने भने मात्रै भन् मलाई। मैले मिलाइसके त, खालि पैसा बुझाउनु मात्र बाँकी छ। 80,000 देऊ त, म आजै लयर बुझाइदिन्छु। होइन, साँच्चैकै मिलाइस क्या तैँले? होइन, दुनियाँ छोरछोरी चाहिँ सुदेशै बसेर पैसा कमाएका छन्, जाहिर खाएका छन्, यता उद्योग धन्दा दुनियाँ गरेका छन्, अनि तँलाई चाहिँ विदेशमा किन जानु पर्यो नि? यहीँ बसेर गर्न सक्छस् भने यो सुटकेस र यो लगाएर भित्र राखिदिँदै गर्नु, म साथीले भेटेर आइहाल्छु है। होइन, आउने बित्तिकै किन जानु परेको होला? म छिट्टै आउँछु कि आमा, त्यहाँ भेट्नै पर्ने भएर जानलाई। यत्रो वर्ष पछि अमेरिकाबाट आएको छोरो घर भित्रै नबसिकन साथी भेट्न जान्छु भनेर गएको छु। कुलबहादुर काका, अन्तमा के खाने इच्छा थियो कि सोध्न नि पाइएन? नगराउनु बाजे, तपाईँ ऊ मान्छे लाई लोड भएर चाहिँ ढलिरहेछ। के खाने इच्छा थियो कि? हस्पिटल लाने त कुरै गर्नु छैन, के पाराको होला? ल तपाईँ के हेर्यो? ल बधाई छ तपाईँहरूलाई, बिरामी होसमा आइसक्नु भयो। धन्य छ भगवान तिमीलाई। अनि डाक्टर साहब, हामी उहाँलाई भेट्न सक्छौँ? जानुहोस् जानुहोस्, मजाले भेट्न सक्नुहुन्छ, बिरामी कुरा पनि गर्न थालिसक्नु भयो। होइन कमली, अमेरिका छोरालाई फोन गरे होइन र? किन नगर्नु? मैले अघि नै खबर गरिसकेँ, भन्ने बित्तिकै छुट्टी मिल्दैन आमा, बाला औषधि उपचार गराउँदै गर्नु, म छुट्टी मिल्ला साथ आउँछु भनेर भन्दै थियो। अघि भर्खर फोन पनि त उसैले गरेको थियो नि, मैले बा भर्खर होसमा चाहिँ आएँ भनेर भन्थेँ। अनि होसमा आउनु भन्दाखेरि के भने त के अरे छोरोले? ए, होस आएको भए त राम्रो भयो, राम्रोसँग औषधि उपचार गराउँदै गर्नु, यता बिदा मिल्न साथ म आइहाल्छु भनेर भन्दै थियो नि। अब उसलाई पनि त गाह्रै छ नि, अर्काको देशमा अर्काको अन्डरमा रहेर काम गर्नु छ, भन्ने बित्तिकै छुट्टी कसरी मिल्छ ल भन्नुहोस् त? हामी नेपालीहरूले छोरा छोरी नजन्माइदिने हो भने त के अरे विदेशीहरूलाई त निकै गाह्रो पो पर्ने रहेछ गाँठे। कुलबहादुर काका, ए कुलबहादुर काका, अहिले कस्तो छ तपाईँले? अब ठिक छ भनौँ भने हस्पिटलको बेडा छु के अरे, ठिक छैन भनौँ भने ओ साई छ। ए कमली, मेरो त्यो अर्को टोपी कहाँ राखिछौ के अरे? यी त छ नि, यी राखिदिएको छु, लाउने हो र त्यो? अहिले के लाउने हो र? त्यतै राखी छोड, यही कान छोप्ने ठिक छ के अरे? ठिकै छ, यही छ। कठै भएर धन्न केही भएन कुलबहादुर काकालाई। अनि यो
यसरी लाइलोटै उनीहरू बिहोस चाहिँ कसरी हुनुभयो त कुलबहादुर काका? अब क्यारी भएको भन्नु के रे, त्यो पिँढीमा उक्लिन लाग्दाखेरि के अरे छ्यास्रेको खुट्टा हल्लिए जस्तो लागेको थियो के अरे, त्यसपछि त केही होसै भएन गाँठे। मलाई दशा लाग्यो हुन् क्या सेलकान्छा, दशा लाग्यो हुन्। अनि डाक्टर साहबले चाहिँ के भन्नुभयो त? के भन्नु, कमजोरीले गर्दा हो, त्यति डराउनु पर्दैन, अब आज दिनभरि हेरौँ अनि त्यसपछि घर फर्काइदिउँ भन्नुभएको छ। अब एकछिन घरमा बस्ने भए पो दिनभरि टोल छिमेक घुम्या घुमे गर्नु छ, टाइममा खाना खानु छैन अनि कमजोर त भइहालिन्छ नि। अब अमेरिका जस्तो धुलो धुवा नभएका एकदम सफा बाटो हुने हो भने त के अरे जति घुमे पनि केही हुन्न थियो के अरे। अब यहाँ हाम्रो देशमा त जताततै धुलो र धुवा मात्रै छन्, यो सबै धुलो धुवा र फोहोर मैलाको करामत हो के अरे। यस्तो बेलामा अमेरिकाको कुरा नगर सुरुबहादुर काका, केही दिन आराम गर्नुपर्छ। मलाई यस्तो पर्दा अस्पतालसम्म बोकेर ल्याएर ठुलो गुण लाइस गरे बाबु तैँले, म तेरा यी गुण कहिले पनि बिर्सिन्न गरे। अर्कैले जन्माए पनि खास मेरा छोरा त तोपो भइस गरे। त्यस्तो होइन कुलबहादुर काका, बहुनी नभए पनि बहु समानको त हो नि तपाईँ, छिमेकमा बसेर छिमेकीले गर्ने कर्तव्यसम्म गरिदिएको हो काका मैले। जसले परेको बेलामा सहयोग गर्छ के अरे त्यो नै नजिकका आफन्त हुन्छन् नि त के अरे बाबु छोरा। तैँले मलाई समयमै अस्पताल ल्याएर मेरो ज्यान बचाइदिस् के अरे, मैले त्यही गुण सम्झेर तँलाई चार आना जति घडेरी दिने निदो गरेको छु के अरे। यो टोलकै छोरा होस् के अरे बाबु, त चाहिँ कहिले पनि विदेश नगएस के अरे, त पनि विदेश गइस् भने यो टोलका धेरैजना बुढाबुढीहरू छोराबिहीन हुन्छन् के अरे बाबु। के रे कुले काका बौरी अरे, ए बाबा के अचम्म, यो मान्छेको जात भने त ज्यात्रै हुँदो रहेछ के हो। अब केही न केही नारी थिएन मैले छान्दाखेरि, त्यस्तो मान्छे बौरेर बोल्न थाल्यो भने अचम्म भयो नि, हे बाबा। होइन समयमा अस्पताल नपुऱ्याए त बुढा त हिँड्ने रहेछ नि। हिँड्ने रहेछ नि, हिँडिसकेको थिएँ मैले, नारी छाम्दा थोपो नारी थिएन, अब मैले माया मारिसके भनेपछि पुगेन कुरो। होइन कोही कोही मान्छे गइसकेपछि नि बौरिन्छ भन्ने त सुनेको थिएँ, यो कुले काकाले बौरेर देखाइदिए के हो। यदि यस्तै हो भनेदेखि कुले काकाको यो गाउँमा एउटा शालिक बनाएर राख्नुपर्छ, यो त ऐतिहासिकै कुरो हो। ल होइन के भन्छ यो मान्छे, जिउँदो मान्छेको कहीँ शालिक राख्छ कसैले? अहिले राख्ने भने हो त, पछि राख्ने नि, अहिले पो एकचोटि बौरे, पछि त नबौरिन सक्छन् नि। लौ लौ जहिले राख्नुपर्छ राख, होसमै आइसक्यो हो भने त एकचोटि अस्पतालमै भेट्न जानु पर्यो नि। अस्पतालले त आज डिस्चार्ज गर्दैछ अरे, त्यो कमजोरीले गर्दा बिहोस भयो अरे क्या, अब घरै ल्याइसकेपछि घरमै गएर भेटे भइ। अब अस्पतालमा भेटे जस्तो नि घरमा गएर भेटे हुन्छ, अब अस्पतालमा गएर भेटेन भने भोलि अस्पतालमा भर्ना बाबालाई नि हेर्न आएन भनेर कुरा काट्न थाल्छ। ल जानी जाउँ त जाउँ ल। जान्नमा त होइन, के भन्नुभयो यस्तो छिमेकमा बसेर सबैजना गएर एकचोटि भेटेर आउँदा के नै बिग्रिन्छ र? कुले काकालाई हेर्न गयो भने उनको श्रीमती पनि सँगै बोलिन्, अब देखेपछि हेर्नै पऱ्यो, बोल्नै पऱ्यो, अब बोल्यो भने उहाँ कुले काका ऊ मेरो श्रीमतीलाई घुरेर हेरे भनेर बुढा फेरि बिहोस भयो भने के हार्ने जान्ने म त। ए हो त साँच्ची है, तपाईँलाई त त्यो के अर्काको छोरी श्रीमती हेर्ने बानी सक्यो अरे, तलदेखि माथिसम्म घुरेर हेर्नुहुन्छ क्या अरे, नगाए ठिक छ ठिक छ, नजानुहोस्, त्यहाँ कुले काकाको श्रीमती ती हुन्छ, अब यस्तो बेला नि अर्का श्रीमतीलाई गएर घुरेर हेरिदिनु भने कुले काका फेरि बिहोस हुन्छ। यसो गरौँ हामी दुईजना जाउँ, तपाईँ चाहिँ यहीँ घुरेर बस्नुहोस् है, यहाँ कोही फाटाफुटा आयो भने त्यसैले घुरेर हेर्नुहोस्। लमी बुढो भन्न पायो भने त भित्तैसम्म पुग्ने गरी भन्दो रहेछ नि मान्छेलाई, ए गाँठे त्यसले भन्दैमा हुन्छ, अब त बच्चै देखिहाल्छौँ नि। ए गुरु
अब हामी बिरामी भेट्न जान लागेको छ, यसो खानेकुरा त केही किनेर लानु पऱ्यो नि, खाली हात त कसरी जाने खोइ? फेरि खाली हात गयो त ब्याइजतै हुन्छ नि, मान्छेले भन्दैन नि कुरा काट्दैन। यसो गर्नुहोस्, दुई चार प्याकेट बिस्कुट, दुई चार प्याकेट चाउचाउ है, अनि एक बोतल जुस किन्नुहोस्। दुईजनाले पैसा मिलाएर किनौँ नि त। ए, किन दुईजनाले मिलाएर नि पऱ्यो पैसा? तपाईँले मात्रै किन्नुहोस् अनि त्यसैले दुईजनाको तर्फबाट भन्दै भइगयो के अरे? पैसा चाहिँ म हाल्ने, तपाईँ चाहिँ एक पैसा पनि नहाल्ने, अनि दुईजनाकै हो भनेर चाहिँ किन भन्ने नि? म हेर्नुहोस्, यस्तो पैसा हालेर अब जसै काम गर्दिनँ। हेर्नुहोस्, अब कुलबहादुर काका भर्खर बौडिया छन्, अब यही मैले लगाएको खानेकुरा खाएर फेरि बेहोस भयो भनेदेखि त सिधै जेल परिन्छ। कुलबहादुर काका कस्तो अहिले तपाईँले? तपाईँ बेहोस हुँदा मैले कम भगवान्को नाम ल्याएको छु, अहिलेसम्म घाँटी दुखिरहेको छ। मैले तपाईँले केही नहोस् भनेर यति भगवान् पुकारेँ, यति भगवान् पुकारेँ, के भन्नु अब तपाईँलाई थाहा छैन। बेहोस हुनुभयो, तपाईँको टाउकोनिर बसिरहेको छु, हेर्नुहोस् 50 चोटिभन्दा बढी यो आकाशमा हेर्दै, हे नारायण प्रभु तपाईँलाई केही नहोस् भइरहेको, हे नारायण प्रभु तपाईँलाई केही नहोस् भइरहेको भने कम प्रार्थना गरेँ मैले। त्यही मैले ज्यादा खराब भएर होला नारायणले नि सुने अनि तपाईँलाई भइरहेको होला। म त्यस्तो मान्छे, हेर्नुहोस् मनमा पाप छैन। हेर न त्यहाँ यी बाजेले बोले होइन, ठिक पार्नु पनि कति जाने है बाजे तपाईँले? उति बेला चाहिँ बिरामीकै छेउमा बसेर दाउराको जोगेरा छ कि छैन र नारायण भन्नुहोस् कुलबहादुर काका, नारायण भन्नुहोस् भन्नु भने होइन? ए, त्यसो पो भन्नुहोस् मैले? अरे राम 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 राम, के गर्नु? हेर्नुहोस् अब यो कुलबहादुर काका बेहोस भएर देखेर म आफै बेहोस जस्तो भएछु। हेर्नुहोस् त, होसै छैन त्यो बेहोसमा, के भनेछु भनेछु, के गर्नु? अन्तिममा केही खाने इच्छा छ कि भनेर शुद्ध भन्नुभएको होइन तपाईँले अहिले बढी कुरा गर्ने? त्यस्तो अवस्थामा अन्तिममा के खाउँ भने सोचे आउँछन् कि बिरामीले, त्यही भएर पो सोधेको त मैले। सुन्नुभयो त, मैले त राम्रै काम गरेको थिएँ होला भन्ठानेको, यहाँ त अनर्थ पो लागिदिएको रहेछ त। बिरामी भेट्न आउँदा नि खाली हात आएका छन् गाँठे, यस्तासँग के कुरा गरे हो र? ए, कुरो कस्तो पऱ्यो भने कुलबहादुर काका, तपाईँ भर्खर बिरामी भएर बौडिनु भयो होइन, अब बजारको खाना त्यही त हो नि, सबै मिसावट हुन्छ। अब भर्खर बौडिया मान्छेलाई त्यो मिसावट खाना खान दिउँला र फेरि तपाईँ बेहोस भयो भने फेरि महापाप लाग्छ नि, त्यही भएर खाली हात आएको काका। अब मैले किन भने त हो नि, तपाईँले मान्नु भएन। कुन देश जाने त्यो मात्रै भन न यार, रेट त मिलिहाल्छ नि। सानो देशमा गए सानै रेट हुन्छ, ठुलो देशमा गए ठुलो रेट हुन्छ। जान त ठुलै देशमा हुन्थ्यो नि, के गर्नु पैसा धेर लाग्छ होला। अब मेरो पनि त्यस्तै अवस्था छ भने, अब बाउले फिटिकै पैसा दिँदैनन्, अब भर नदेऊ कि नभर नदेऊ कि, विदेश जा पनि भन्छन्, अब यति खर्च लाग्छ ल्याउन त भन्यो भने किन जानु पर्यो विदेश? स्वदेशमै केही गरे हुँदैन, उहाँ स्वदेशमै मान्छेले गरेर खाइरहेछन्, तँलाई चाहिँ पैसा खर्च गरेर विदेश जानुपर्छ भनेर पो रन्किन्छन्। अब आफूसँग पैसा छैन, ल हेर्नुहोस् त मलाई अप्ठ्यारो। हेर हेर यिनीहरूका बुद्धि, जग्गा जमिन कति छ तिमीहरूको? यहाँ त तिनआना जग्गामा बनेको एक तले पुरानो घर छ, गाउँमा चाहिँ बरु दुई तिन रोपनी खेती गर्ने जग्गा चाहिँ छ। अनि तिम्रो चाहिँ कति छ नि? यहाँ त डेरामा बस्या हो, गाउँमा चाहिँ दुई रोपनी जति होला। अनि के काम त्यो जग्गा राखेर? त्यही जग्गा बेचेर खुर्क विदेश गए हुँदैन? विदेश गएर पैसा कमाएपछि त्यस्ता जग्गा त कति कति चाँदी कटाइ हुन्छ भाइ, चाँदी कटाइ। त्यस्तो राम्रो छ है विदेश? अब चाँदी कटाइ नै हुन्छ भने तपाईँ चाहिँ विदेश किन नजानु भने? हो यस्तै सोचाइले त तिमीहरू पछि परिरहेछौ नि, म आफै विदेश गएँ भने त तिमीहरू जस्तो बेरोजगार युवालाई कसले पठाउँछ नि विदेश? हेर भाइ हो, मेरो काम भनेको तिमीहरू जस्तो बेरोजगार युवालाई विदेश पठाएर समाजसेवा गर्ने पनि हो। म विदेश जान नसकेर बसे हो र यहाँ, मैले अहिलेसम्म 15-20 हजार जति बेरोजगारी युवालाई अमेरिका, अस्ट्रेलिया, युरोप अन्य ठुल्ठुला देशमा पठाइसकेका छु। हेर भाइ हो, तिमीहरू पनि के गर्ने हो सोचेर मलाई भन। यो देशमा त यस्तै हो, राजनीति अवस्था पनि ठिक छैन, सुधार होला जस्तो पनि छैन। हेर हेर यस्तो उमेरमा विदेश गएर भट्टाभट पैसा कमाएर घर जग्गा जमिन जोड्ने बेलामा त्यसै डुक्लन ठाउँमा बसिया जाने गाँठे। अब चाहिँ एकचोटि घरमा गएर बाउसँग सल्लाह गर्नै पर्ला जस्तो छ। मेरो त के गर्ने गर्ने भने, बाउ फिटिक्कै गर्दैन, पैसा खर्च गर्नु पऱ्यो भने दाँतबाट पछि नै आउँछ, गलाउन नि सकेला जस्तो छैन। होइन के भन्छ यो भाइ, मान्छेले फलाम गलाएर हँसिया कच्चिया बन्चरको अदालत बनाइसके, ऊ एउटा बाउ गलाउन सक्दिनँ भन्छ यार। ओ ओ हिरालाल दाई, गन कता हिँडेको? त्यो कुलबहादुर दाई छ नि,
जो हार्ट एटैक भएर उहाँ हस्पिटल लगाएको अरे मलाई त कसैले पनि थाहा नदिएको हेर त अनि त्यही भएर अनि पछि सुनेकोबाट त्यो हस्पिटलबाट चार्ज गरेर घर ल्याइसकेको अरे अनि घरमा हेर्न लागेको म अस्पतालबाट चार्ज गरेर ल्याएको होइन हो हिरालाल दाई डिस्चार्ज गरेर ल्याएको भन्नुहोस् न खै भन्ने मान्छेले त्यही भन्यो हस्पिटलबाट चार्ज गरिसक्यो भन्यो अनि मैले त्यही भनेको अनि तपाईँ भेट्न गइसक्यो मैले त अस्पतालमै भेटेर आएको ल हात त खाली नै छ बिरामी भेट्न जान लाग्यो भने होइन भने खोइ यसो फलफुल सलफुल जुस सुस लानु पर्दैन ए पर्दैन पर्दैन प्रशस्त सम्पत्ति भएको हो त्यो कुलबार काका यो दाडु कति पैसा छ त्योसँग उहाँ ब्याजमा लगाउँछ खेत जग्गा जमिन त्यत्रो त्यत्रो छ उहाँ छोरो अमेरिकामा छ उसको किनेर खान नसक्ने मान्छे भए पो यसो हर्लिस सर्लिस केरा सुन्तला लिएर जाने प्रशस्त डाँटो उल्टा एकदम पैसा छ त्योसँग अनि पैसा धेरै भएको मान्छेले कहाँ किनेर लानु उल्टा भेट्नु गयो भने उसैले कुहार ल्याउँछ हामीलाई कुलबर काका के भयो तिमीलाई विचार छोराको अमेरिकाको ढाक पनि दिइरहन्थ्यो त्यस्तो राम्रो मान्छेलाई सन्चो नभएर हँ काका के भएको तिमीलाई भन त गाउँको यत्रो ठुलो बडा मान्छे यत्रो जग्गा जमिनको मालिक समाजसेवी यत्रो मान्छे बेहोस भएर हस्पिटल लानेखेरि मलाई कसैले पनि थाहा नदिएको कस्तो अपराधीहरू रहेछन् यो गाउँमा त पापी पापी मात्रै बसेर रहेछ काका काका खास तिमीलाई के भएको है अनि यो कुलबार काका किन बोल्दैन घाँटीमा प्रब्लम छ कि क्या हो के टन्सिल आएको छ तिमीलाई कि मसँग रिसाएको है यो काका धेरै नबोले पनि अलिकति मात्रै बोल्न तिमी त्यसो भएको भनेर बरु यहाँ काका घरबाट फर्केर उहाँ घर जानेखेरि प्याकुलीले के भएको छ त्यो कुलबार काकालाई भन्यो भने मैले के जवाब दिने है भन् त तिमी म हस्पिटलमा भेट्न आएन भनेर रिसाएको हो क्या हो किन नबोलेको काका तिमी होइन कति बोल्नु हिरालाल दाई जो आउँछ के भएको मात्र भनेर सोच्छौँ अब कतिजना जवाब दिनु संसारलाई जवाब दिँदा दिँदै उहाँ आफै फेरि बिरामी पर्लाइसक्नु भयो हामीले यो भएको भन्नु ऊ त्यहाँ लेखेर टाँग्दैछु त्यही हेर्नुहोस् खेस लागेर बेहोस भएको गजबको आइडिया निकाल्यो काका तिमीले ल अब त्यहाँ लेखेर राखेपछि त बुझ्नै परेन नि दिमाग चाहिँ तिम्रो मान्नै पर्छ बाल बिरामी भेट्न आउँदा खाली हात आउँछन् र तिमीहरू जस्ता बिरामी भेट्न खाली हात आउने सोमत नभएकाहरूलाई के अरे यस्तै ठिक पार्नलाई ती लेखेर राखिदिए हुन् के अरे तिमीहरू खाली हात आउँछ किन बोल्नु के अरे हामी फलफुल बोकेर आउनेसँग त मैले प्रत्यक्ष कुरा गरेकै छु नि तिमीसँग पो नगरे त ए आमा के गरिराख्नु बा बा खै त होइन किन चाहियो तलाई बाबुआमा आएदेखि एक दिन बास छैन घरमा यत्रो वर्षमा घरमा आएको छोरा यसो घरैसी सल्लाह गरौँ भनेको अमेरिकातिरको कुरा पनि गरौँ भनेको एक दिन घरमा बास छैन आएदेखि दौडेको दौडे दौडेको दौडे दिनभरि साथीहरूसँग घुमे पनि राति त घरमा आउनुपर्छ नि कसैको नभएको साथी थियो है बा पनि चित्त दुखाउँदै हुनुहुन्थ्यो अब यता नै आइज भन्छन् उता नै आइज भन्छन् अनि के गर्नु त आमा मैले अब गएन भने ठुलो भइसक्स भनेर चित्त दुखाउँछन् अनि के गर्नु बाउ आमाको भन्दा अरूकै चित्त ठुलो रहेछ है तेरो लागि एकछिन है आमा फोन आयो हेलो ओहो के छ यार के रे विनोद पनि जाने रे अनि कतिजना जाने रे ल ल ल म आइहालेँ म त्यहाँ नगएको नि थुप्रो भयो यार ल ल ल म आएँ ओके होइन फेरि कहाँ जाने कुरा गरेको नि तैँले साथीहरू नगरकोट जाने भन्दैछन् म पनि जान्छु है आमा उतै बसेँ भने बसिहालेँ बसेन भने आइहाल्छु नि म फोन गरौँला है आमा ल बाबा भनिदिनु है आमा के हो फुत्त आउँछ फुत्त जान्छ केही कुरै गर्न पाइँदैन पो त बिहाको कुरा गरौँ भन्यो पुरै झिक्न पाइँदैन बा हिँडेको हिँडै पो गर्छ त अनि यो सुनिताको मा कोसँग कुरा गरिरहेको छ यहाँ कोही पनि मान्छे छैन अनि तिम्रो यो खुसी हो क्या हो अब यस्तै भयो भने खुस्किन नि देर छैन के गायम्मा के भनेको तिमीले के भयो तिमीलाई कसको कुरा गरिरहेको है तिमी छोराको कुरा गरेको नि अहिले पनि आउन साथीहरूले फोन गर्यो भनेर ऊ नगरकोट जाने अरे हिँड ऊ नगरकोटतिर
यसो ब्यागको कुरा गरौँ भनेको मौकै दिएको होइन। त्यो तेरो छोरा श्रीप छ तँलाई र मलाई भेट्नै आएको होइन, यो साथीहरूलाई भेट्न आएको थियो। आजकल त मैले त्यो पसलतिर त्यो छोराको विषयमा कुरा गर्नै छोडिसकेँ भाइ। छ वर्षपछि आएको छोरोसँग राम्रोसँग कुरै गर्नु पाएको छैन अनि के फुटी लाउनु पसलतिर। अब आओस् न, तिन चार दिनसम्म म ढोका थुनेर राख्छु अनि कहाँ जाँदो रहेछ हेरौँ त। के थुनेर राख्छ तिमीले? यसो गर्दा गर्दा तेरो छोरोले एक दिन ए बा मोटो जाने बेला भयो भनेर गुन्टा कोसेर जान्छ अनि त्यो सुनेर त्यो जिरो खोर्सानीमा त्यो गर्छ नि कलाकारहरूले, गर्नु बाहेक अरू उपाय हुँदैन हाम्रो। किन के भयो? किन आँखा छोपेर हिँड्नु भएको दाई? आँखा छोपेर हिँड्दा लडिएला नि। नछोपेर के गर्नु त? कसैलाई हेरे कि टोल भरि उहाँ अर्का छोरी बुहारी घुरेर हेरे भनेर कुरा काट्छन् अनि तपाईँलाई देखेर पनि आँखा छोपेर हिँडे नि के हेर्नु? म त अरू जस्तो होइन नि, मलाई त हेरेकै मनपर्छ। तपाईँहरू जस्तोले नहेरिदियो भने हामी राम्री भएर हिँडेको के मतलब भयो? तपाईँहरूलाई देखाउनलाई त राम्री भएर हिँड्ने हो हामी। ए हो र भने हो त नि, म कसले कस्तो लुगा लगाएँ भनेर हेर्दिनँ नि त। जिउ राम्रो छ कि छैन, अनुहार राम्रो छ कि छैन, सर्लक्क परे कि छ कि छैन भनेर पो हेर्छु त। म त्यस्तो छैन क्या हो, मेरो सर्लक्क परा जिउ त छ नि। त्यही भएर त म पनि दिनको तिन पटक तपाईँको चिया पठाउन आउने गरेँ नि। मलाई त सबैले हेरेकै मनपर्छ। हो र भने कतै कसैले हेरिरहेछन् कि त दायाँमा, म एकछिन हेरिरहँ है त तपाईँलाई। फेरि कसैले तेरो लोग्ने यस्तो छ यसो गर्यो भनेर फेरि मलाई कसैले कुरा गरेर ल्यायो भने अनि मैले जानेको छु, त्यतिखेर मैले के गर्नुपर्छ अनि मैले जानेछु। ओहो नहेरौँ नहेरौँ, म त अब कसैलाई हेर्दै हेर्दिनँ। छ्या, कस्तो श्रीमतीसित डराउनु हुँदो रहेछ। नमस्कार, मलाई अलि सन्चो छैनन् के अरे, यिनका नमस्ते तिमीले फर्काइदेऊ भा। नमस्कार नमस्कार। अनि अहिले कस्तो छ त कुलबहादुर काका? अहिले त राम्रो हुँदै आइरहेछ भाइ, आज त यति यति भात पनि खानुभयो, एक पाउन्ड पाउरोटी र दुई पुरा बिस्कुट हेर्नु नि, सिद्ध्याउन लाग्नु भएको छ। खानु त परेको नि बिचरा, धन्न केही भएन, होस् नआउन्जेल त माया मारिसकेको थियो हामीले। यसले बोकेर अस्पताल नपुर्याएको भए त के हुन्थ्यो के हुन्थ्यो भन्नै सकिदिन्थ्यो। साँच्चै नै भन्यो भने त हजुरको ज्यान बचाउने यही नै होला। अब अरू त लाइलोडसित चाहिँ तमासा हेर्ने मात्रै थियो। हेर्नुहोस्, अब कोही बिरामीको छेउमा बसेर नारायण नारायण भन्ने, अब कोही कुलबहादुर काका गए गए भनेर भन्ने, अब कोही चाहिँ दाउरा खोज्नु गए हुन्छ भनेर भन्ने। ल हेर्नुहोस् त, यसले त हजुरको छोराले गर्ने कामै गर्यो हजुर। हो दाई हो, हेर्नुहोस् आफ्नै छोरो भावे पनि यति गर्न सक्दैन थियो होला, यो बाबुले साह्रै ठुलो गुण लाएको छ हामीलाई। ल त दाई, अब उहाँको अब आराम गर्ने पनि बेला भयो, तपाईँहरूले धेरै गुण लाउनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद है दाई। तपाईँहरूले केही भन्न खोज्नु भयो र दाई? खोइ भन्नु त खोज्या हो, अब यस्तै बेलामा कसरी भन्नु, कुरो तात तातै छ। भन्नुहोस् न भन्नुहोस् सालकान्छ दाई, के भन्न खोज्नु भएको? अब यसले कुलबहादुर काकाको ज्यान बचाइदिएर कुलबहादुर काकाले चाहिँ ठुलो गुण लायो बाबु, म तिमीलाई चाराना जग्गा दिउँला भनेर भन्नुभएको थियो नि त। अनि अब त्यही कुरो भनौँ भनेर आएको, अब यस्तै बेलामा खोइ कसरी भन्ने। होइन त्यो त उहाँले कहाँ साँच्चै भन्नुभएको हो र दाई? हेर्नुहोस् बेहोस भएको बेलामा भर्खर होसमा आएपछि त मान्छे आधा घन्टा त त्यसै बरबराउँदो रहेछ नि, त्यही भएर बरबराउनु भएको नि उहाँ। त्यही बरबरा बेला हाम्रो उहाँ बाबुलाई त चाराना जग्गा मात्रै दिन्छु भन्नुभयो, अर्को उहाँ एउटा केटोलाई त घरै पास गरेर दिन्छु भाइ तिमीलाई भनेर भन्दै हुनुहुन्थ्यो। मलाई चाराना जग्गा दिन्छु भन्ने बेला त कुनै होसमा आइसक्नु भएको थियो नि कुलबहादुर काका। कहाँ हुनु नि, अब होसमा आइसक्यो भए चार चार आना जग्गा दिन्छु बाबु तिमीलाई भनेर भन्नुहुन्थ्यो त, एउटा चक्लेट किनेर ल बाबु खाऊ भनेर फुरुक्क दिनुहुन्थ्यो होला नि त।
अब त उहाँको बेला बेलामा बिरामी भइरहने बेला आइसकेको छ। अब जति पटक हस्पिटल जसले बोकेर लान्छ उति पटक चाचा राणा जग्गा दिइरहने हो भने त हामी सुकुमासी हुन्छै हुँदैन ल भन्नुहोस् त। अब त्यस्ता बेलामा बोलेको कुरा पनि तपाईँहरूले पत्याउनुहुन्छ त? एक नम्बरको फटा रहेछ नि ती गुलबहादुर काका, हस्पिटलमा वहाँ चार आना जग्गा तेरो नाममा पास गरिदिन्छु भने होइन तिमीले? ल हेर त अहिले म कुरा फेरे, मलाई त पहिलेदेखि शङ्खा लागेको थियो, अलि फटाफटा थियो त्यही कुलबहादुर काका, अब यहाँबाट हस्पिटल बोकेर पुर्याउँदैमा अब तिमीले चार आना जग्गा दिन्छु भने भएर हामी पनि पत्याउने कस्तो खालको मान्छे त? तिमी हो नि त तिमी, खुब चार आना जग्गा हेर नि त अम्लो ठाडेर तिमी तिमी भन्छ। नमस्ते सालकान्छ दाई। नमस्ते, अनि कता हो नानी? कुलबहादुर काकालाई घरमा ल्याएको छ रे, अनि भेट्न जानला नि, आएनन् भन्लान् फेरि। यस्तो बेलामा याद गर्छन् नि को आयो को आएन, अनि हजुरहरू गइसक्नु भयो त? हामी पनि त्यहीँ गएर आयो। कस्तो रहेछ नि कुलबहादुर काकालाई अहिले? के नि भएको थियो र नि, हिजो अस्तिको भन्दा झन् यति खाँदा रहेछन्, अहिले त ठिक भइसक्यो, भोलिदेखि गाउँै घुम्छन्। बिरामीबाट उठिसके बुढा, अब भेट्न नगए हुन्छ। यहाँसम्म आइसके अब के फर्किनु, घरमै छन् होइन कुलबहादुर काका? छन् छन् घरमै छन्। उले काका मरे बोल्दा रहेछन्, उले भाउजूलाई मात्र बोल्न लाउँदा रहेछन्। अब यहाँसम्म आइहाल्नु भयो, जानुहोस् न त भेटेर आउनुहोस्। देखा पर्न त जानै पर्यो नि। जान जानुहोस्। मान्छे चाहिँ यी साउनी पनि राम्रै छन् है। अनि के भन्छन् यी लाइलोट बुढा, अब छोरोले भन्नुपर्ने कुरो बहु पो भनिरहेछन् त। कुलबहादुर काका नमस्कार। नमस्कार, बसम के रे बसम। अहिले कस्तो छ कुलबहादुर काका तपाईँलाई? अहिले त ठिकै छ के रे, होइन त विचार किन बोले हस्, जे भन्नुपर्छ मै भनिहाल्छु नि के रे। होइन अघि चाहिँ जो भेट्न आए पनि तै बोल्दे, मलाई बोल्दा बोल्दा गाह्रो भइसक्यो, झ्याउलाइसक्यो भनेर भने होइन? होइन तँसँग बोल्दा पो झ्याउ लाग्छ भनेको छु के रे मैले, यिनीसँग बोल्दा भनेको छु र। के छन् नानीको हालखबर, चिया पसल कतिको चलिरहेछन्? ठिकै छ कुलबहादुर काका। अब भेट्न आउँला भन्ठाने थिएँ के रे तिमीलाई, अब बिरामी भएर भेट्ने आउन सकिनँ, नेहरो त लागेकै छ मलाई पनि। मैले पो भेट्न आउने हो कुलबहादुर काका तपाईँलाई, बिरामी त म होइन नि तपाईँ हो। होइन तपाईँहरूको के कुरा हो यो, मलाई त बुझ्न साह्रै गाह्रो हुन थाल्यो त। होइन त किन बिचार पुवाक्क बोले हस्, जे बोल्नु पर्थ्यो मै बोलिरहेको छु यी नानीसँग, तँलाई किन जान्ने हुनु पर्यो ह? घरमा पोथी बासे त राम्रो हुन्न के रे, त्यो पनि कुलबहादुर काका घरमा पोथी बासे अरे भनेर टोला हल्ला भयो भने के हुन्छ मेरो इज्जत? के रे अघिसम्म म बोल्दाखेरि चाहिँ श्रीमती बोल्या भयो, अब अहिले चाहिँ पोथी बासे भयो, होइन तिमीले गर्न खोज के? तपाईँहरू त झगडा पो गर्न आँट्नु भयो त। सबैको घरमा श्रीमती यस्तै हुन्छन् कि मेरो घरमा मात्रै यस्तै हुन्? तिमी र म बोले किन डाहा गरिरहेको छ यिनले? मेरै कारणले झगडा पर्न आँट्यो हो भने म जान्छु नि कुलबहादुर काका। होइन किन नानी जानु पर्यो के रे, जानै पर्यो यी जान्छ नि के रे चिया बनाउन, ओइ जानु भित्र गएर चिया बनाएर लिए के रे, यी नानीलाई केही खुवाएर त पठाउनु पर्यो नि त गाँठे। होइन के चिया बनाउनु जानु, यिनलाई देखेपछि यी बुढा त झन् काठा पो हुन थाले त। होइन तिमीले गर्न खोजेर भन्न खोजे के हो बुढा, म त फेरि बिरामी सिरामी भन्दिनँ नि। देख्यौ त नानी मेरो घरका ताल, बिरामी हुँदा नि स्याहार सुसार छैन गाँठे, दिनदिनै यस्तै झर्की फर्की गरेको त मैले कसरी सुन्नु के रे, त्यसै मैले नानीसँग लठेर गएको रे। होइन ए बुढा, के चारा भयो हौ तिम्रो? ए बहिनी तिमी अड्खुरको गयो होला। होइन किन जाने नि, घर आएकी पाहुनालाई गर्ने व्यवहार यिनै हो।